यिनीहरू हुन् देउरानी र जेठानीका छोराहरू। आमाहरू उस्तै भएर होला, छोराहरू पनि उस्तै छन्। यिनीहरूलाई चाहिँ देउरानी र जेठानीको छोराहरू भनेर कसरी चिनिन्छ भने, ऊ एकजनाको गालामा कोठी छ, एकजनाको छैन, हो यसरी चिनिन्छ। कस्तो दुब्लाको, त्यो होस्टेलमा खाना पनि दिँदैन कि क्या हो रामरी? कस्तो गोरो भएछ, यहाँ आउँदा त कस्तो काले थियो, राक्षसनीको छाया पर पो रहेछ। मेरो मम्मीले जे पाइ त्यही नभन्नु है काकी। तिमी पनि मेरो मम्मीले जे पाइ त्यही नभन है, भनिदिएको छु फेरि म त। छोड्दे छोरा, यस्ताहरूसँग मुख लागेर केही फाइदै छैन। त्यही त, हामीलाई छ नि खुब फाइदा, हाम्रो त छानाबाट सुन झर्छ होला तिमीहरूसँग बोल्दा। हिँड छोरा भित्र जाउँ, यस्तै हो यसको जहिलेको, हिँड जाउँ भित्र। हेर छोरा, तिमीलाई मन पर्ने चकलेट। थ्याङ्क यू मम्मी, वाउ। पक, हिँड जाउँ बाहिर बसेर खाम है। कस्तो मिठो मम्मी। हो त्यसो भए अलिक ठुलो स्वरमा भन त, यसो वरपरकाले पनि सुनुन्। कस्तो मिठो मम्मी। हो र, म त यस्तै हो, आफ्नो छोरालाई मिठो मिठो कुरा ल्याइदिन्छु। हेर सुना कि, कहिले नसुध्रिनु भने तेरो ठुलो आमा। हिँड जाउँ। हामी त त्यस्तो बाहिरको कुरा खुवाउँदैन आफ्नो छोरालाई, घरमै बनाएको भिटामिन, क्याल्सियम, न्युट्रियन्स, एल्युमिनियम, सिलिकन, फस्फरस, पोटासियम, क्याल्सियम भएको मासु भात खुवाउने हो हामी त। जसलाई चाहिँ क्याल्सियम, प्रोटिन, भिटामिन केमा हुन्छ भने थाहा छैन, उसकै ठुलो फुटानी। खुब, जसको चाहिँ एउटा मासु किन्ने हैसियत छैन उसको ठुलो कुरो। तेरै छ हैसियत, आफू त बुढाले त्यत्रो दुःख गरेर कमाएको पैसा जोगाइन्छ। हिँड छोरा भित्रै गएर खाम, अहिले फेरि तेरो पेट दुख्न थाल्छ। हाम्रो मम्मीहरूको झगडा देखेर नि वाक्कै लागिसक्यो, कहिले मिलेको त देखा छैन, जहिले झगडै झगडा। त्यही त, अब हामीले नै केही गर्नु पर्ला, के गर्ने होला। ए, मसँग एउटा आइडिया छ। ल, मेरो काकीलाई मासु मनपर्छ, मासु ल काकी लिनुहोस्, भिटामिन, प्रोटिन अनि क्याल्सियम भएको मासु मम्मीले पठाइदिनु भएको, तपाईँलाई मनपर्छ अरे नि त। होइन, आज त्यसको घैटामा कहाँबाट घाम लागेछ, बौलाउन त बौलाइन नि यो, अचम्म गरी त। एउटा सानो कुरातिर त दाँतबाट पसिना झार्नेले आज कहाँबाट पछ्यौरी दिछे,
अचम्मै गरी त यत्रो पराकाष्ठ माया, त्यो पनि मेरो प्रति हो र? बिचारी मेरी दिदी, जति झगडा गरे पनि माया चाहिँ गर्छे। आखिर जे भए पनि मेरी बहिनी हो, म अलि बढी गर्छु। बिचारी दिदी तँ भर पहिला, जे भए पनि त दिदी होस्। होइन होइन, तँ भर, जे भए पनि त कान्छी होस्। आफूभन्दा सानोलाई माया गर्नुपर्छ। तिन मिनटले त हो नि सानी, केही हुँदैन, भर भर। ल ल जान बेला भइहाल्यो है, ल राम्ररी पढ्नु है त। हस् मामी। त्यहाँ धेर चकचक नगर्नु नि, राम्ररी पढ्नु। त्यहाँ होस्टेलबाट एउटा पनि कम्प्लेन मैले सुन्नु नपरोस् है, फेरि बाबाले कराउनुहुन्छ। मेरो बहिनीले दिएको सल यसो ओढेर फोटो खिच्नु पर्यो। होइन, मैले 1000 रुपियाँ हालेर किनेको पछौरी कहाँ गएछ? मैले त यहीँ राखेँ जस्तो लाग्छ। होइन, यहीँ खाटमा राखेको थिएँ मैले, कहाँ गएछ हौ? ओए बहिनी, यहाँ बाहिर आएछ त, मेरो एउटा फोटो खिच्दे। लाला मेरो फोटो खिच्दे। तेरा बेहोरा, एक दिन राम्रो गर, अर्को दिन चाहिँ बेहोरा चाहिँ देखाइहाल्नु पर्छ। होइन, के भन्छ यो? मागेको भए त जाब फोटो खिच्नलाई त दिइहाल्थे नि, चोर नै पर्छ। तँलाई लाज लाग्दैन? आफै गिफ्ट दिएर आफै चोर लगाउँछस् मलाई? तेरा बेहोरा हेर्दा त 5 रुपियाँको केही किनेर दिउँ जस्तो पनि लाग्दैन। धेर नबोले बोल्न पाए भन्दैमा, तेरो जस्तो बेहोरा छैन मेरो चोरको। आफू जस्तो मलाई पनि त्यस्तै सोचिदिरहेछ, को चोर रहेछ त थाहा भइहाल्यो नि। जाबो एक कचौरो मासु दिएर यत्रो धेरै फुल लडाउँछ। मासु दिएर मैले दिन्छु तँलाई मासु, हड्डी पनि दिन्न म तँलाई त। मामु, यो सब हामीले गर्यो हो। मामु, यो सब हामीले गरायो। होइन, के भन्छ यो? जम्मा एक दिनको लागि मात्रै घर आउँछौ, तर हजुरहरूको झगडा मात्रै देख्छौ। हामी घर आएको बेला त हाम्रो लागि पनि झगडा नगरिदिनु नि मम्मी। फ्यामिली भनेको त मिलेर बस्ने होइन र? हजुर हजुर, दिदी बहिनी भएर बाजिसिन्छ, घरको वातावरण यस्तो छ, अनि हामीले चाहिँ के सिक्ने? सरी छोरा, अबदेखि हामी कहिल्यै बाँच्दैनौँ, मिलेर बस्छौँ। बताइज छोरा, अब जहिले हामी मिलेर बस्छौँ। गाडी पनि आइसकेछ, ल राम्ररी जानु है। बाई बाई। बाई। कहिले यता मेरो 1000 रुपियाँको पछौरी चाहिँदैन, चाहिँदैन यस्तो गु गराउने पछौरी। तै गराउँछस् गु? को गराउँछ त हामीलाई थाहा छ, एक कस परैबाट। गो हेर त राम्ररी, ए सरी गो राम्ररी, ए सरी कसुरमा एक्सप्रेसन। तिमी पनि मेरो मम्मीलाई जे पाइ त्यो नभन नि। ए सरी, ल फेरि 5 6 7 गो। मेरो मम्मीलाई हामी त त्यस्तो बाहिरको खानेकुरा कहिले खुवाउँदैन आफ्नो छोरालाई। हामी त घरमै बनाएको भिटामिन, क्याल्सियम, न्युट्रियन्स, पोटेसियम, एल्गोनियम, पोटा
फस्फोरस क्याल्सियम भएको खानेकुरा पो खुवाउँछौँ त मासु भात भएन फेरि ल न भएन ल फेरि भान्डरीको ए दिदी पक्राउँछ ए दिदी किन हाँसेको बाउलाई